गाइज हेलो हाई एभ्रीबडी गाइज, तपाईँहरूलाई यो युट्युब च्यानलमा स्वागत छ र आजको भिडियोमा हामीले बिबिए सेकेन्ड इयर अन्तर्गत रहेको फाइनेन्सियल म्यानेजमेन्ट यानि कि फाइनेन्स सब्जेक्टबाट हामीले आज च्याप्टर नम्बर तपाईँहरूको 9 रहेको छ, जुन हामीले अब नयाँ कोर्स अन्तर्गत रहेको सेकेन्ड इयरको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टर रहेको छ। र यो च्याप्टरबाट तपाईँहरूलाई अब 10 to 15 मार्क्सको सोध्ने गरिन्छ, थ्योरी प्लस तपाईँहरूलाई न्युमेरिकल बोथको लागि यो च्याप्टर इम्पोर्टेन्ट छ, वान अफ द इम्पोर्टेन्ट च्याप्टर दिस वान। अब हामी अगाडि बढौँ, जसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइनेन्सियल म्यानेजमेन्टको आजको च्याप्टरमा लिभरेजको बारेमा हेरौँ। पहिला चाहिँ तपाईँहरूले फाइनेन्सियल लिभरेज भन्छ, वित्तीय लिभरेज भनेको के हो यसको बारेमा हामी हेरौँ, त्यसपछि यसमा हामीले क्वेसन पनि गरौँला। तपाईँहरूलाई म देखाउन चाहन्छु, नत्र तपाईँ लिभ गरेर जानुहोला। अब यसको बारेमा हामीले सर्ट सर्ट सबै फर्मुलाहरू यो च्याप्टरमा चाहिने फर्मुलाहरू हामीले ह्यान्ड रिटर्न, इन्कम स्टेटमेन्ट र अरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट लगत्तै तपाईँहरूलाई म जानकारी गराउँछु, जुन टियुले 2077 सालमा सोधेको क्वेसनलाई पनि हामी यहाँ छलफल अनि यसको आन्सर अनि ट्रिकहरू र यसलाई हामीले प्र्याक्टिकल लाइफमा कसरी युज गरिन्छ सबै कुराहरू हामी यो च्याप्टरको बारेमा अहिले पढ्न गइरहेका छौँ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलसँग नजिक हुनुहोला। अब हामी अगाडि बढौँ। फाइनेन्सियल लिभरेज भनेको के रहेछ त? फाइनेन्सियल लिभरेज इज कन्सर्न विथ द फाइनेन्सिङ एक्टिभिटी अफ फर्म। फर्म भनेको कुनै पनि अर्गनाइजेसन इन्टिटी को फाइनेन्सियल एक्टिभिटिज भनेको वित्तीय क्रियाकलापहरू सम्बन्धित रहेको एउटा हामीले अब एउटा के भन्छ एक्टिभिटिजहरूलाई के फाइनेन्सियल एक्टिभिटिजलाई के भनिन्छ फाइनेन्सियल लिभरेज। यसको बारेमा अब तपाईँहरूले थाहा भइसक्यो भने इट इज डिटर्माइन्ड बाई द क्यापिटल स्ट्रक्चर अफ फर्म। यो कुनै पनि फर्म भनेको इन्टिटी अर्गनाइजेसनको क्यापिटल स्ट्रक्चर भनेको पुँजीगत संरचनामा चाहिँ यसले डिटर्माइन गरिदिने काम गर्छ भनेको के हो कि अब तपाईँहरूलाई म अहिले यसको बारेमा प्र्याक्टिकल नलेज भनौँ, प्र्याक्टिकल लाइफमा के हुन्छ त त्यो थ्योरी अनुसारबाटै बुझाइदिन्छु। अब तपाईँहरूलाई भन्छ कि जस्तै इट इज डिटर्माइन बाई क्यापिटल स्ट्रक्चर अफ फर्म भनेको यो फाइनेन्सियल लिभरेजले अब तपाईँको क्यापिटल स्ट्रक्चरलाई डिटर्माइन गर्ने काम गर्छ भनेको यसको अब क्यापिटल स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुराहरूलाई देखाइदिने काम भनेको फाइनेन्सियल लिभरेजको हो। इट इज द फर्म्स एबिलिटी टु युज फिक्स्ड फाइनेन्सियल चार्जेस टु मेग्निफाई द इफेक्ट अफ चेन्ज इन इबिआइटी अन द अर्निङ पर सेयर भनेको के हो कि अब तपाईँहरूलाई कम्पनीले अर्निङ पर सेयर भन्छ, अब टोटल नम्बर अफ सेयर होल्डर कति छन् अनि अर्निङले ती सबै सेयर होल्डरलाई बाँड्नु पऱ्यो नि त। जस्तै अब तपाईँहरूले सेयर मार्केट हेर्नुहोला, सेयर मार्केटमा तपाईँहरूले अब डिभिडेन्ड देला तपाईँहरूको कम्पनी त्यो आइपिओ परेछ भने अथवा सेकेन्डरी मार्केटमा हो भने त अब किनबेच गरिहाल्नुहुन्छ होला, तर पनि अब बुक डेट लिस्ट गरेर तपाईँलाई डिभिडेन्ड भनेको लाभांश देला, लाभांश देला भने एउटा सेयर बाबत तपाईँहरूले एउटा सेयर धनीले एउटा सेयर बाबत कति कमायो त्यसलाई अर्निङ पर सेयर भनिन्छ। अब इबिआइटी भन्छ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको के हो कि इन्ट्रेस्ट र ट्याक्स कम्पनीले इन्ट्रेस्ट र ट्याक्स सरकारलाई नदिकन, इन्ट्रेस्ट भनेको कुनै अब लोन लिए होला त्यस्तालाई नदिकन आफ्नो खर्चहरू, यी दुईवटा खर्च हो नि त फाइनेन्सियल फिक्स चार्जेसहरू, यी दुइटै नकाटिकन यिनीहरूलाई आएको प्रोफिट जस्तै भनेको इबिआइटी हो। अब यसले के भन्छ भने तपाईँहरूको फर्मको एबिलिटी भनेको फर्मको क्षमता कस्तो छ त, अर्गनाइजेसनको क्षमता कस्तो छ फाइनेन्सियल फिक्स चार्जेस, फाइनेन्सियल चार्जेस फिक्स चार्जेस भनेको तपाईँहरूको स्थिर रूपका फिक्स फाइनेन्सियल वित्तीय चार्जेस खर्चहरू भनेका के हुन्, यो इन्ट्रेस्ट र ट्याक्स तिर्नुभन्दा अगाडि एउटा अर्निङ गरे सेयर एउटा सेयर होल्डरले एउटा सेयर बाबत अर्निङ गरेकोले कस्तो एबिलिटी छ भन्ने तपाईँहरूलाई फर्मको एबिलिटी पत्ता लगाउने भनेको बिइपी के अरे यो हाम्रो फाइनेन्सियल लिभरेज हो भनेर तपाईँहरूले बुझिसक्नुभयो। अब तपाईँहरूलाई लाग्ला कि यो फाइनेन्सियल लिभरेज किन पढिरहेको भन्दाखेरि भोलि तपाईँहरू कम्पनीको म्यानेजर भएर तपाईँहरूले अब तपाईँहरूको सेयर होल्डरलाई दिँदाखेरि अब लगानी गर्नुपर्छ, जस्तै भने सेयर मार्केटमा अहिले नि तपाईँहरूले यदि यो च्याप्टर बुझेछ भने
तपाईँहरूले कम्पनीका विभिन्न फाइनेन्सियल स्टेटमेन्टहरू पत्ता लगाएर अनि त्यही अनुसारले तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफ्नो लगानी गरेर तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ र तपाईँहरूले लाई कतिखेर बेच्ने कतिखेर किन्ने भनेर फाइनेन्सको एउटा किङ मेकर बनाइदिन्छ। यो बुझ्नु होला, तपाईँहरू यो च्याप्टरसँग नजिक हुनु होला भन्दाखेरि पनि यो च्यानलसँग तपाईँहरूले नजिक हुनुपर्ने हुन्छ। ओके, अब हेरौँ तपाईँहरूलाई पहिलो कुरा त के होला, अब च्याप्टरको नाम के छ, क्यापिटल स्ट्रक्चर लिभरेज भनेर छ च्याप्टर 9 बिबिएस सेकेन्ड इयरमा। अब लाग्छ तपाईँहरूलाई वाट इज द डिफरेन्स बिट्विन क्यापिटल स्ट्रक्चर, यानि कि क्यापिटल स्ट्रक्चर भनेको पुँजीगत संरचना र फाइनेन्सियल लिभरेज वित्तीय लिभरेज बिचमा के भिन्नता रहेको छ, यसको बारेमा पहिला बुझाउँ, त्यसपछि हामी आफ्नो नोटतर्फ जाम्ला तपाईँहरूलाई जुन इक्जाममा इम्पोर्टेन्ट कुराहरू। ओके, प्र्याक्टिकल लाइफको लागि अहिले यत्तिकै बुझाउँ, यति मात्र हो। जसमा हेर्न सक्नुहुन्छ क्यापिटल स्ट्रक्चर इज द कम्बिनेसन अफ डिफ्रेन्ट टाइप अफ लङ टर्म सोर्सेस अफ फन्ड। अब हेर्नु होला, क्यापिटल स्ट्रक्चर भनेको पुँजीगत पुँजी संरचना भनेको कम्बिनेसन भनेको के हो, डिफ्रेन्ट टाइप्स अफ लङ टर्म सोर्सेस अफ फन्ड भने। अब सोर्सेस अफ फन्ड भनेको के हो त, फन्ड भनेको तपाईँहरूले अब क्यापिटल फन्ड भनेको अब कोष भनौँ, अर्थात् फन्ड भनेको के हो, यो कोष भनेको जम्मा गर्ने भनेको पैसा कलेक्सनलाई फन्ड भन्छ। अब यस्ता फन्डहरू पैसा कहाँबाट ल्याउने जुटाउने भनेको लङ टर्म भनेको लामो स्रोतका लामो समय अवधिका स्रोतहरू हुन्छन् नि त, तिनीहरूलाई अब तपाईँहरूले तिनीहरूको एउटा कम्बाइन इफेक्ट भनेको एउटा पूर्ण रूपमा एउटा कम्बाइन इफेक्ट अफ डिफ्रेन्ट टाइप्स अफ लङ टर्म रिसोर्सेस अफ फन्डको एउटा कम्बाइन इफेक्ट भनेको क्यापिटल स्ट्रक्चर हो कि पुँजीगत संरचना हो भनेर बुझ्नु होला। फाइनेन्सियल स्ट्रक्चर अब हेरौँ, फाइनेन्सियल स्ट्रक्चर भन्छ के रहेछ त, फाइनेन्सियल स्ट्रक्चर भन्दाखेरि इज द कम्बिनेसन अफ डिफ्रेन्ट टाइम अफ लङ टर्म एज वेल एज सर्ट टर्म सोर्सेस अफ फन्ड। अब बुझिसक्नु भयो नि त, क्यापिटल नामै क्यापिटल क्यापिटल सुन्ने बित्तिकै तपाईँहरूले लङ टर्मलाई जोड दिनु होला। अब फाइनेन्सियल भनेको लङ टर्म पनि के अरे सर्ट टर्म पनि, वर्किङ क्यापिटलहरू भनेका त सर्ट टर्म हुन्छ, छोटो अवधिका लागि चाहिने फन्डहरू हो, यस्ता यस्ताको कुराहरूलाई फाइनेन्सियल स्ट्रक्चर भनिन्छ। त्यही फाइनेन्सियल स्ट्रक्चरको लिभरेज निकाल्नु भनेको त्यसको लिभर भनेको कतिको त्यो लिभरेज लिभर्ज छ त हो त्यो निकाल्नु भनेको यो च्याप्टरमा हो। द क्यापिटल स्ट्रक्चर इज द पार्ट अफ लाइबिलिटी सेक्सन अफ ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको वार्सलात कम्पनीको होला यो ब्यालेन्स सिट, यहाँ एसेट एसेट के अरे यहाँ एसेट एसेट यहाँ लाइबिलिटी लाइबिलिटी राखिदिनु होला, यो एसेट एसेट राख्यो यहाँ लाइबिलिटी लाइबिलिटी राख्यो। अब एसेट एसेट राख्यो भने अब हेर्नु होला तपाईँहरूले यहाँ चाहिँ के राखिन्छ, लाइबिलिटी लाइबिलिटी राख्ने, यहाँ लाइबिलिटी भनेको दायरा तिर्नुपर्ने ब्याङ्क ओडी सोडी लोनहरू सबै कुरा यहाँ राख्नु होला, सेयर क्यापिटल राख्नु होला, अनि एसे सम्पत्ति सम्पत्ति यहाँ राख्यो राख्यो भने अब तपाईँहरूलाई के भन्यो, यो लाइबिलिटी सेक्सन भन्छ, दिस वान इज द लाइबिलिटी सेक्टर, यसको एउटा पार्ट भनेको के हो, क्यापिटल स्ट्रक्चर भनेको तपाईँहरूलाई पुँजीगत संरचना भनेको यही हो भनेर बुझिसक्नुभयो भने अब अगाडि बढौँ गाइज। अब त्यति मात्र तपाईँहरूलाई मैले लिभरेजको भने, अब जस्तै कुनै पनि कम्पनीको तपाईँहरूलाई लिभरेज पत्ता लगायो भने उसले यदि लिभरेज बढी लिभरेज छ भने उसले फिक्स कस्ट धेरै तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्टहरू तिर्नु लोनमा छ भन्ने बुझिन्छ, अर्थात् धेरै इम्प्लोईहरू छन् उसले लोन लिएको छ, लिभरेज छ भन्ने बित्तिकै फाइनेन्सियल लिभरेज छ भन्ने बित्तिकै त तपाईँहरूले यो कम्पनी धेरै लोन लिएको छ, यसमा सियर अहिले नै लगायो भने अब हामीलाई अब यस अभिभियसली लोन धेरै छ भने त अब ट्याक्स तिर्दाखेरि त इपिएस हो नि त हामीलाई चाहिने त, तपाईँहरू अब सेयर होल्डर भएर कुनै कम्पनीको सेयर किन्ने भनेको अर्निङ पर सेयर हो, एउटा सेयर बापत कति कमाइ हुन्छ त त्यही खानलाई त सेयर धनी बनेको हो। अब सेयर मार्केटमा कम्पनीमा लगाउनुहुन्छ भने तपाईँहरूले लिभरेज च्याप्टर पढेर यो ध्यान दिएर अगाडि जानु होला। ओके ओके, भनेपछि अब च्याप्टर नम्बर 7 तपाईँहरूलाई रहेको छ, च्याप्टर 9 भने 7 हेर्नु होला। अब जुन क्यापिटल स्ट्रक्चर अर्थात् लिभरेज भन्ने च्याप्टर भनौँ न, जति नम्बर भए पनि यो च्याप्टर नम्बर 7 हेर्नु होला तपाईँहरूले, क्यापिटल स्ट्रक्चर र लिभरेज भनेर माथि 9 भएको होला, यही च्याप्टर हो। यहाँनिर तपाईँहरूले च्याप्टर नम्बर कति गर्न सक्नुहुन्छ यो च्याप्टर हेरेर गर्नु गरौँला अहिले तपाईँहरूलाई। अब मेनली च्याप्टर भन्दा क्यापिटल स्ट्रक्चर र लिभरेजको बारेमा थाहा पाउनु पर्ने हुन्छ तपाईँहरूले। अब यसको बारेमा थाहा पाइसक्नु भयो भने अब हामी अगाडि बढौँ। अगाडि बढ्दाखेरि तपाईँहरूले अब डिग्री अफ अपरेटिङ लिभरेज भन्छ, जुन डिग्री अफ अपरेटिङ लिभरेज भनेको अपरेटिङ लिभरेज पनि भनेर तपाईँहरूले यसलाई
अपरेटिङ लिभरेज भनेर पनि भन्दा हुन्छ, जसमा यसको नाम हो डिग्री अफ अपरेटिङ लिभरेज भनेको डल, सर्टकटमा डीबाट डिग्री, ओबाट अफ, के अरे अपरेटिङ, एलबाट लिभरेज, डिओएल भन्छ। अब तपाईँहरूले डिग्री भन्ने बित्तिकै हामीले पर्सेन्टेजमा निकाल्यो भने डिग्री भनिन्छ जनरली, खासमा यो अपरेटिङ लिभरेज हो कि। अब तपाईँहरूलाई अब यसको फर्मुला थाहा हुनुपर्ने हुन्छ, कन्ट्रिब्युसन ओभन इबिआइटी, कन्ट्रिब्युसन ओभन इबिआइटी। अब तपाईँहरूलाई लाग्ला यो अपरेटिङ लिभरेज छ, अपरेटिङ लिभरेजमा जहिले पनि इबिआइटीको इफेक्ट हुन्छ। अब इबिआइटीको भनेको अपरेटिङ लिभरेज, अब कम्पनीको अपरेटिङ लिभरेज भनेको के हो त? अपरेटिङ लिभरेजको बारेमा यो फर्मुला म कहाँबाट आयो, कसरी आयो, अहिले तपाईँहरूलाई यसको ट्रिक भनौँला। सुरुमा तपाईँ फर्मुला हेर्नु होला, कन्ट्रिब्युसन अपन इबिआइटी थाहा पाउनुपर्ने हुन्छ सुरुमा। त्यसपछि तपाईँहरूले डिग्री अफ अपरेटिङ लिभरेजलाई सर्टकटमा डिएफएल भन्छ, यसको फर्मुला के रहेको छ, इबिआइटी अपन इबिटी। यो कसरी आएको भन्ने म तपाईँहरूलाई अहिले याद हुने गरेर भन्छु। तेस्रोमा डिग्री अफ कम्बाइन्ड लिभरेजलाई सर्टकटमा डिसिएल अर्थात् डिग्री अफ टोटल लिभरेज भनेको डिटिएल भनेर पनि भनिन्छ। जनरली यो नाम त खासै युज गरिँदैन, सर्टकटमा डिसिएल चाहिँ फेमस नै हो। अब तपाईँहरूलाई डिसिएल निकाल्नु हो भने जहिले पनि कम्बाइन, कम्बाइन भनेको के को होला, डिग्री अफ अपरेटिङ लिभरेज र फाइनेन्सियल लिभरेजको प्रोडक्ट आयो भने कम्बाइन होला कि नहोला, होला कि नहोला, यो प्रोडक्ट फङ्सन भन्ने गणितमा पढेको हो नि त, दुइटाको प्रोडक्ट भनेको कम्बाइन हो भन्ने तपाईँहरूले सेटहरू समूह पढ्दाखेरि पढेको कुरा हो। त्यो भएर अब यो डिग्री अफ कम्बाइन लिभरेज भनेको डिओएल इन्टु डिएफएल गरिदिनु होला, अरू कुरा छोडिदिउँ, ओके। अब फर्दर त्यसपछि तपाईँहरूलाई डिओएल निकाल, अब डिग्री अफ अपरेटिङ लिभरेज भनेको वान नम्बरमा थियो, त्यसको चाहिँ हामीले तिन चारवटा फर्मुला अझै हेरौँ, जसमा फर्मुला वान भनेर एफ वान भनेर मैले भनेछु। यसमा तपाईँहरूले सेलबाट भेरिएबल कस्ट, सेलबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन आउँछ, त्यही कन्ट्रिब्युसन ओपन, अब के थियो तपाईँहरूलाई इबिआइटी थियो। सेलबाट तपाईँहरूले भेरिएबल कस्ट घटायो भने, फिक्स कस्ट घटायो भने चाहिँ यो के आउँछ, भेरिएबल कस्ट। त्यही फर्मुलालाई एक्सपान्ड मात्र गरेको, यो एक्सपान्ड कसरी गर्ने भनेर म अहिले इन्कम स्टेटमेन्टबाट तपाईँहरूलाई बुझाइदिन्छु। अब एफ टू, फर्मुला टू भनेको यदि क्वान्टिटी इन्टु एसपिपियु भनेको सेलिङ प्राइस पर युनिटबाट भिसिपियु भनेको भेरिएबल कस्ट पर युनिट घटायो भने, क्वान्टिटीले डिभाइड इन्टु तपाईँहरूले मल्टिप्लाई गर्यो भने डिभाइडेड बाई क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट इन्टु भेरिएबल कस्ट पर युनिट माइनस फिक्स कस्ट। अब यो कसरी आयो जस्तो लाग्छ भने, अब सेलको फर्मुला के हो त थाहा छ कि छैन तपाईँलाई? सेलिङ प्राइस पर युनिट भनेको अब एउटा युनिट बेच्दाखेरि सेलिङ प्राइस बेच्दाखेरि कति खर्च लाग्छ त्यसलाई चाहिँ क्वान्टिटी भनेको, एउटा क्वान्टिटीले तपाईँहरूले गुणन गर्यो भने टोटल सेल आयो। टोटल सेलमा त भेरिएबल कस्ट पनि त्यस्तै गरौँ न त, यो क्वान्टिटी छ कमन ल्याएको हो कि, छिटो छिटो क्वान्टिटी इन्टु भेरिएबल कस्ट पर युनिट छ नि त, यसलाई मल्टिप्लाई गर्यो भने पनि त्यही आउने हो। अब तल के छ, सेल माइनस भेरिएबल कस्ट, सेल भनेको त यही हो नि त, क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट माइनस तपाईँहरूले अब भेरिएबल कस्ट इन्टु क्वान्टिटी भनेको पनि यही, भेरिएबल कस्ट माइनस फिक्स कस्ट गऱ्यो भने पर युनिटमा दियो भने क्वान्टिटीले तपाईँहरूले के गर्नु पर्ला, मल्टिप्लाई गर्नु पर्ला भन्ने एक्सपान्डेड फर्मुला मात्र हो। र वान अफ द इम्पोर्टेन्ट हिट लिस्ट हेर, तपाईँहरूको अब नयाँ नयाँ कोर्सहरू छ, नयाँ नयाँ कोर्समा यो तपाईँहरूलाई यो फर्मुला हालेर चाहिँ क्वेसन आउन सक्ने एकदम प्रोबेबिलिटी भएको हो। फोर दिस तपाईँहरूले फर्मुला नम्बर थ्रीमा चाहिँ पर्सेन्टेज चेन्ज इन इबिआइटी भनेको अर्निङ बिफोर इन्ट्रेस्टबाट पर्सेन्टेज चेन्ज इन कन्ट्रिब्युसन अर्थात् सेल, कन्ट्रिब्युसन भनेकै सेल हो, किन सेल र कन्ट्रिब्युसन इक्वल मानेको हो जस्तो भन्दाखेरि, यदि कन्ट्रिब्युसन जतिले चेन्ज हुन्छ सेल्स पनि त्यतिले नै चेन्ज हुन्छ, यो प्र्याक्टिकल्ली भेरिफाइड हो। अब किनकि यसमा भेरिएबल कस्टले मात्र चेन्ज हो नि त, कन्ट्रिब्युसन र सेल निकाल्दाखेरि, अब सेल छ, सेलबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन आउँछ भने त्यो कन्ट्रिब्युसन छ नि त, त्यो कन्ट्रिब्युसन मार्जिन पनि भनिन्छ जनरली। तर अब यो कन्ट्रिब्युसन निस्क्यो यहाँबाट, कन्ट्रिब्युसन निस्क्यो भने अब भेरिएबल कस्ट र सेल भनेको, यदि भेरिएबल कस्ट जतिले चेन्ज भयो सेल्स पनि त्यतिले चेन्ज हुन्छ, यो त थाहा भएकै कुरा हामीलाई, इन दुईको डाइरेक्ट रिलेसन छ, त्यही कारणले यो इक्वलिटी राखिदिँदा हुन्छ, किनकि पर्सेन्टेज चेन्ज इन इबिआइटी भने पर्सेन्टेज चेन्ज इन सेल भनेर स्ट्यान्डर्ड फर्मुला मानिन्छ। तर अब कन्ट्रिब्युसन सेल पर्सेन्टेज चेन्ज इन सेल दिए छैन भने तपाईँहरूले कन्ट्रिब्युसन निकालेर पनि डिओएल डिग्री अफ अपरेटिङ लिभरेज निकाल्न सक्नुहुन्छ, यति कुरा।
बुझिसक्नुभयो भने अब डिएफएल हेर्नु होला, डिग्री अफ फाइनेन्सियल लिभरेज भन्छ, ओके, डिएफएल भन्छ, डिएफएल डिग्री अफ फाइनेन्सियल लिभरेजको लागि अर्को फर्मुला के छ, पर्सेन्टेज चेन्जवाला फर्मुला। दुईवटा फर्मुला याद गरे सिद्धिन्छ कि तपाईँहरूले। अब पर्सेन्टेज चेन्ज इन इबिटी अर्थात् अर्निङ पर सेयर पनि भनिन्छ जनरली, खासमा चाहिँ यो भनिन्छ, तर यसको यदि अब इन्ट्रेस्ट र ट्याक्स दिए छैन भने तपाईँहरूले यो युज गर्दा नि हुन्छ। ओपन पर्सेन्टेज चेन्ज इन इबिआइटी भनेर भन्छ, ओके, डिएफएल फाइनेन्सियल लिभरेजको राख्नुभयो भने। अब अनि डिसिएल भन्छ, डिग्री अफ कम्बाइन्ड लिभरेजको अर्को फर्मुला के छ भने कन्ट्रिब्युसन अफ के हो यसको डिसिएल भनेको के हो, तपाईँहरूलाई अघि भनेको थिएँ नि मैले प्रोडक्ट डिग्री अफ फाइनेन्सियल लिभरेज इन्टु डिग्री अफ तपाईँहरूको के कम्बाइन्ड लिभरेज डिओएल अपरेटिङ लिभरेज यी दुइटैको गुणन गऱ्यो भने चाहिँ डिसिएल आउँछ भनेको थिएँ मैले। अब यो भनेको कन्ट्रिब्युसन ओभर इबिआइटी भनेको डिग्री अफ डिओएल हो, डिग्री अफ अपरेटिङ लिभरेज इन्टु इबिआइटी ओपन इबिटी भनेको डिएफएल हो, डिग्री अफ के फाइनेन्सियल लिभरेज, यी दुइटैलाई मल्टिप्लाई गऱ्यो भने इबिआइटी इबिआइटी त सेम छ, कट हुन्छ, यहाँ गुणन छ, ओके। अब कन्ट्रिब्युसन अपन इबिआइटी भनेको यो तपाईँहरूको डिग्री अफ कम्बाइन्ड लिभरेज आयो। अब डिग्री अफ कम्बाइन्ड लिभरेजको अर्को पर्सेन्टेजवाला पनि फर्मुला इम्पोर्टेन्ट छ। अब जहिले पनि तपाईँहरूले यदि फर्स्ट वान फर्मुला स्ट्यान्डर्ड फर्मुला थाहा छ भने डिसिएलको स्ट्यान्डर्ड फर्मुला यो हो। अब यसलाई तपाईँहरूले पर्सेन्टेजमा निकाल्नु छ भने केही पनि गर्नु पर्दैन, यो याद गरेर यसको अपोजिट गरिदियो भने आउँछ, भनेको इबिआइटी इबिटी भनेको तल छ, यहाँ हेर्नु होला पर्सेन्टेज चेन्ज इन इबिटी त्यसलाई माथि राखिदिने, डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन कन्ट्रिब्युसन भनेको माथि कन्ट्रिब्युसन छ तल, कन्ट्रिब्युसन र सेल्स भनेको इक्विभ्यालेन्ट भने मैले अहिले भर्खर भने नि त, ओके। अब तपाईँहरूलाई म यो हेर्नु होला डिएफएलको पनि के थियो फर्मुला, इबिआइटी इबिआइटी ओपन इबिटी इबिआइटी ओपन इबिटी थियो नि त। अब इबिटी भनेपछि माथि लग्ने, इबिआइटी भनेपछि तल लग्ने, त्यस्तै तिनटैको पर्सेन्टेज चेन्जवाला सेम हो, ओके। अब एउटा कन्सेप्ट हेर्नु होला अर्निङ एभाइलेबल फर इक्विटी सेयर होल्डर, त्यसको लागि तपाईँहरूलाई म इन्कम स्टेटमेन्ट बुझाएर यो बुझाइदिन्छु इपिएस कसरी निकाल्ने, जुन वान अफ द हिट लिस्टेड धेरैभन्दा धेरै इम्पोर्टेन्ट चाहिने कुराहरू हो। त्यसपछि हामीले हेरौँ गाइज, तपाईँलाई म अब एउटा चाहिँ के हेर्छु भने इन्कम स्टेटमेन्टको बारेमा तपाईँहरूलाई बुझाइदिन्छु सुरुमा। यो चाहिँ रह्यो तपाईँहरूको इन्कम स्टेटमेन्ट, जसमा यहाँ सेल लेख्नु होला तपाईँहरूले, सेलको यो रुपिजमा कति दिएछ, यहाँ 1,00,000 2,00,000 कति छ। त्यसपछि भेरिएबल कस्ट, भिसी भनेको भेरिएबल कस्ट चाहिँ कति छ, त्यो घटाएर तपाईँहरूले कन्ट्रिब्युसन निकाल्न सक्नुहुन्छ। कन्ट्रिब्युसनलाई तपाईँहरूले कन्ट्रिब्युसन मार्जिन पनि भनेर भनिन्छ होला जनरली, तर खास कन्ट्रिब्युसन भनेको अब यदि म चाहिँ कन्ट्रिब्युसन भन्न नै रुचाउँछु। यसमा फिक्स कस्ट एफसी भनेको फिक्स कस्ट, फिक्स कस्ट भनेको डेप्रिसिएसन यस्ता यस्ता भयो, रेन्ट सेन्ट यिनीहरू भनेका फिक्स कस्ट हुन् हो, यिनीहरूलाई घटायो भने इबिआइटी आयो के, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको इन्ट्रेस्ट र ट्याक्स नतिरिकन अगाडिको अर्निङ आयो के, आयो, याद गर्नुपर्ने। यो याद छ भने तपाईँहरूलाई सजिलो हुन्छ फर्मुलाहरू याद गर्नको लागि, म ट्रिक भन्छु अहिले। त्यसपछि इन्ट्रेस्ट घटाउनु पर्ने हुन्छ तपाईँहरूले, यहाँबाट इन्ट्रेस्ट भनेको तपाईँहरूलाई अब ब्याज तिर्यो होला, ब्याज तिर्यो भने त्यो घटाएपछि इबिटी यानि कि अर्निङ बिफोर ट्याक्स आयो। अब यो कसरी आउँछ भने इबिआइटी छ नि त, इबिआइटीबाट आईबाट इन्ट्रेस्ट घट्यो भने इबिटी त रह्यो, ओके, इबिटी रह्यो। अनि ट्याक्स भनेको कुनै पनि सर्टेन पर्सेन्टेजमा हुन्छ, अब कर्पोरेट ट्याक्स रेट अब नेपाल इन्टिटीको लागि 25% हुन्छ, तर बिबिएस थर्ड इयरमा पढ्नु होला ट्याक्स रेटको बारेमा, ट्याक्सेसन नेपालको बारेमा। अब इएटी भनेको अर्निङ आफ्टर ट्याक्स छ, जुनलाई हाम्रो नेट इन्कम पनि भन्छ, त्यसपछि नेट इन्कम आयो। प्रिफरेन्स डिभिडेन्ड भनेको प्रिफरेन्स सेयर होल्डरलाई तपाईँहरूले लाभांश दिनुपर्ने हुन्छ, किनकि उनीहरूसँग प्रिफरेन्स राइट हुन्छ, त्यस कारणले त्यो तिनलाई दिइसकेपछि अब इक्विटी सेयर होल्डरको लागि बचेको पैसा हुन्छ, अर्निङ एभाइलेबल फर इक्विटी सेयर होल्डर, किनकि सुरुमा इक्विटी सेयर होल्डरलाई दिनु हुँदैन भनेर कम्पनी ऐनमा छ, जुझ्यो तपाईँहरूलाई नियम नै रहेको छ गाइज। त्यसपछि नम्बर अफ सेयर होल्डर, कतिवटा नम्बर अफ सेयर होल्डर छन् त सेयर धनीहरूले गर्यो भने, अर्निङ पर सेयर भनेको एउटा सेयर बाबत नम्बर अफ सेयर भनौँ, अर्थात् एउटा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ अर्थात् सेयर होल्डर चाहिँ सेयर भने पनि हुन्छ, अर्निङ पर सेयर चाहिँ यति आयो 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 आयो।
अब ब्रेक इवन एनालाइसिस पनि भन्छ, अर्थात कन्सेप्ट अफ बिइपी भनेर भन्छ, यो हेर्नु होला। ब्रेक इवन एनालाइसिस भनेर यो चाहिँ रह्यो तपाईँहरूको मेनली कन्सेप्ट। यहाँ ब्रेक, अब ब्रेक इवन एनालाइसिस भनेको के हो जस्तो लाग्छ भने, त्योभन्दा पहिला म तपाईँहरूलाई, पहिला त अघितिर मैले छोडेको छु कि छैन, यो कन्सेप्ट हेरौँ न। अर्निङ पर सेयरवाला हेरौँ, इन्कम स्टेटमेन्ट हेरिसक्यौँ हामीले, यो हेऱ्यौँ। अर्निङ पर सेयर भनेको इपिएस हो भनेर भने मैले, अर्निङ पर सेयर हो। अब यो निकाल्नको लागि, यो निकाल्नलाई तपाईँहरूलाई यो दुइटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट हो गाइस, यो तपाईँहरूलाई ध्यानपूर्वक सुनिराख्नु होला। जस्तै तपाईँहरूले अब अर्निङ पर सेयर कसरी निकाल्ने त भन्दाखेरि, अब तपाईँहरूलाई यो फर्मुला थाहा छ भने तपाईँहरूलाई इन्कम स्टेटमेन्टको जरुरत नै पर्दैन। यो हेर्नु होला, यो इन्कम स्टेटमेन्ट हो। यसको लागि तपाईँहरूलाई म चाहिँ यो युज गर्छु। ओके, यो ठिक छ। अब यसमा तपाईँहरूले हेर्नु होला, जस्तै यो तपाईँहरूले अर्निङ, यो यहाँ यो निकाल्नु पर्ने छ नि त। यो निकाल्नु छ भने तपाईँहरूले यत्रो 5-6 पेज चाहिँ तपाईँहरूले खर्च गरेर दिमाग लगाएर निस्काउनु पर्ने रहेछ। इन्कम स्टेटमेन्ट भनेको आम्दानीको एउटा प्रतिवेदन नै बनाइदिनु पर्ने हुन्छ, यसमा तपाईँहरूलाई बढी टाइम खर्चिलो हुन्छ। त्यस कारणले अब तपाईँहरूलाई जस्तै 5 मार्क्समै सोध्यो भने किन यत्रो बनाउने, त्यस कारणले मैले सर्ट फर्मुला पनि माथि तपाईँहरूलाई भनिदिन्छु। हेर्नु होला, सेलबाट भेरिएबल कस्ट घट्यो, कन्ट्रिब्युसन फिक्स कस्ट घट्यो, इबिआइटी इन्ट्रेस्ट घट्यो, इबिटी ट्याक्स घट्यो, इएटी प्रिफरेन्स डिभिडेन्ड घट्यो, अर्निङ एभाइलेबल फर इक्विटी सेयर होल्डर, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर पनि भनिन्छ यसलाई, अर्थात् सेयर होल्डरसँग रहेको सेयरले तपाईँहरूले गर्यो भने एक सेयर बाबतको यति आयो। अब यो आयो भने तपाईँहरूले अब सिधै के लेख्नुपर्ने हुन्छ, यो सेलबाट भेरिएबल कस्ट फिक्स कस्ट अनि इन्ट्रेस्ट घटायो भने, ट्याक्स घटायो भने, प्रिफरेन्स डिभिडेन्ड घटायो भने, अनि डिभाइडेड बाई नम्बर अफ इक्विटी सेयर होल्डर गऱ्यो भने इपिएस आउँछ। त्यही फर्मुला मैले यहाँनिर भन्न खोजेको यो हो। हेर्नु होला, सेलबाट भेरिएबल कस्टबाट फिक्स कस्ट माइनस इन्ट्रेस्ट, अब तपाईँहरूलाई ट्याक्स पनि माइनस ट्याक्स किन गरेन होला जस्तो लाग्छ, किन 1 माइनस ट्याक्स गऱ्यो होला जस्तो लाग्यो नि फर्मुलामा। अब तपाईँहरूलाई भन्छु, ट्याक्स जहिले पनि केमा हुन्छ, रेटमा हुन्छ, कर्पोरेट ट्याक्स रेटमा हुन्छ। अब तपाईँहरूलाई मैले फर्मुलामा लग्दाखेरि अब 1 रुपियाँको हिसाबले गरेँ, युनिटमा लगे त भइहाल्यो नि त, युनिटमा गऱ्यो भने 1 रुपियाँ छ भने अब ट्याक्स नतिरिकन भनेपछि 1 माइनस ट्याक्स भनेको, अब जस्तै 1 भनेको के हो, 100%बाट, अब 100%बाट ट्याक्स निकाल्यो, अब 100% लेखे नै हुन्छ तपाईँ, अब 100% लेख्यो भने पनि अब 100%लाई तपाईँहरूलाई एमाउन्टमा लगाउँ त ल, 100/100 1 आयो कि आएन, 1 माइनस टी आयो कि आएन, यो ध्यान दिनु होला। यो लोजिक हो कि, तपाईँहरूलाई यतिको प्र्याक्टिकल्ली लोजिक कहीँ पनि पाइँदैन। ओके, 1 माइनस ट्याक्स घटायो भने एमाउन्टमा आयो, यो एमाउन्टमा आयो भने अब त्यसपछि त्यहाँबाट तपाईँहरूले प्रिफरेन्स डिभिडेन्ड, यो पिडी भनेको प्रिफरेन्स डिभिडेन्ड हो, यो घटाएर नम्बर अफ सेयरहरूले डिभाइड गर्यो भने अर्निङ पर सेयर आउँछ। मैले अघि नै भनेको थिएँ नि, इपिएस आउँछ भनेर भन्थेँ, ई अनि पिएस आयो। अब त्यसपछि तपाईँहरूलाई अर्को फर्मुला बन्छ यो इपिएस निकाल्ने, अब सिधै इपिएस निकाल्यो भने लास्टमा टाइम छैन भने तपाईँहरूलाई अब यो निकालेर पनि इन्कम स्टेटमेन्ट नबनाएको यति लेख्यो भने पनि सम हाउ यु गेट मार्किङ इयर। अब तपाईँहरूले हेर्नु होला, जस्तै अब सेल माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट भनेको यी तिनवटा भनेको के हो, सेलबाट भेरिएबल कस्ट कन्ट्रिब्युसनबाट फिक्स कस्ट घट्यो भने के आउँछ त, इबिआइटी आउँछ कि आउँदैन, तपाईँहरूलाई इन्कम स्टेटमेन्टमा पनि अलि देखाइदिउँला, इबिआइटी आयो। ओके, इबिआइटीबाट अब इन्ट्रेस्ट घटाइदियो भने पनि 1 माइनस ट्याक्स हो भने प्रिफरेन्स डिभिडेन्ड हो, नम्बर अफ सेयर होल्डर, किनकि अब यो तपाईँहरूले यदि सेल दिए छैन, भेरिएबल कस्ट कन्ट्रिब्युसन दिए छैन भने इबिआइटीबाट इन्ट्रेस्ट घटाएर अनि 1 माइनस ट्याक्स पिडी ओपन नम्बर अफ सेयर गरेर पनि इपिएस निकाल्न सक्नुहुन्छ, यो फर्मुला रह्यो। अब तपाईँहरूलाई म ब्रेक इभन पोइन्ट अर्थात् ब्रेक इभन एनालाइसिसको बारेमा तपाईँहरूलाई म डिटेलली छलफल गरेर टियुले सोधेको क्वेसन पनि गराउँला, अब हेर्नु होला। ओके गाइज, अब हेर्नु होला कि ब्रेक इभन पोइन्ट भन्छ बिइपी अर्थात् ब्रेक इभन एनालाइसिस। अब यस्तो एनालाइसिस हो, न त प्रोफिट न त केही गेन, कुनै पनि फर्म बिजनेस अर्गनाइजेसनले अब सबै के गर्यो भन्दाखेरि उसले सामानहरू बेच्यो कमायो भने अब उसँग चाहिँ उसलाई कस्ट चाहिँ कति लागेको छ, उसको 2000 छ,
अनि कमाए पनि 2000 2000 2000 कमायो भने ऊ ठिकको पोजिसनमा छ नि त, छ कि छैन? ओके, जस्तै तपाईँहरूलाई तपाईँहरूले बाटोमा 100 रुपियाँ पाउनुभयो, अनि त्यो 100 रुपियाँको चाहिँ 100 रुपियाँ पाउनुभयो, अनि 100 रुपियाँ चाहिँ जङ्गलमा जाँदाखेरि त्यो 100 रुपियाँ हरायो, हरायो भने तपाईँहरू फिक्स पोजिसनमा छ कि छैन? न त गेन छ न त लस छ नि त, हो त्यस्तै भनेको यो ब्रेक इभन एनालाइसिस हो। अब कन्सेप्ट अफ ब्रेक इभन एनालाइसिस हेर्नु होला गाइस, बिइपी अर्थात् पोइन्ट। ओके गाइस, अब हेर्नु होला इक्जाम्पल अलि अलग्गै फिल भएर अब तपाईँहरूलाई अलग्गै लाग्यो। अब हेर्नु होला ब्रेक इभन पोइन्ट अर्थात् ब्रेक इभन सेल। अब ब्रेक इभन पोइन्ट कहाँ पढेको हो भन्दाखेरि कस्ट एन्ड म्यानेज बिबिए सेकेन्ड इयर कस्ट एन्ड म्यानेजमेन्टमा तपाईँहरूलाई एक्टिभिटी बेस्ड कस्टिङ भन्दाखेरि पनि प्रोफिट भोल्युम एनालाइसिस भन्ने च्याप्टर यदि तपाईँहरूले पढेको हो भने अर्थात् तपाईँहरू पढ्नुहुन्छ अर्थात् तपाईँहरूले यदि प्रोफेसनल कोर्स पनि गरेर हो भने त्यहाँ तपाईँहरूलाई यो ब्रेक इभन भनेको मार्जिनल कस्टिङ भन्ने वान अफ द बेस्ट च्याप्टर हुन्छ, त्यो च्याप्टरमा त्यो प्रोफेसनल कोर्सतिर राखिदिएको हुन्छ ब्रेक इभनको कन्सेप्ट। र यो तपाईँहरूलाई म यति इम्पोर्टेन्ट रहेको छ हेर्नु होला, ब्रेक इभन पोइन्ट यानि कि बिइपी युनिटमा निकाल्यो भने तपाईँहरूले के फर्मुला छ त यसको लागि? ब्रेक इभन पोइन्ट निकाल्नको लागि फिक्स कस्ट ओपन कन्ट्रिब्युसन यो याद गर्नु नै पर्छ। फिक्स कस्ट ओपन कन्ट्रिब्युसन भनेको अब यदि तपाईँहरूलाई सेल्स प्राइस माइनस भेरिएबल कस्ट पर युनिट भनेको एसपिपियु भन्छ, अब कन्ट्रिब्युसन पर युनिट निकाल्ने फर्मुला के हो कि सेलबाट भेरिएबल कस्ट भनेको कन्ट्रिब्युसन हो, त्यसलाई अब पियु पियु दुइटैमा अब तपाईँहरूले पियु पियुले गर्यो भने यो पर युनिटमा पनि निकाल्न सक्नुहुन्छ भनेको यो सामान्य कुरा हो। अब फर्मुला नम्बर 1 हेर्नु होला, ब्रेक इभन इन रुपिज, रुपिजमा निकाल्नु छ भने तपाईँहरूले ब्रेक इभन पोइन्ट इन युनिटबाट यहाँ निकाल्यो नि त, यो निकालेकोलाई तपाईँहरूले एसपिपियु भनेको सेलिङ प्राइस पर युनिटले डिभाइड मल्टिप्लाई गर्यो भने ब्रेक इभन पोइन्ट इन रुपिजमा निकाल्न सक्नुभयो। अब फिक्स कस्ट ओपन पिपी रेसियोले पनि हामीले अब मार्जिनल कस्टिङ भन्ने च्याप्टरतिर पढ्नुपर्ने हुन्छ प्रोफेसनल कोर्सहरूतिर भने तपाईँहरूको अब यो बिबिएस सेकेन्ड इयरमा चाहिँ हामीले अब यो यो प्यारल कोर्स भन्दाखेरि पनि तपाईँहरूलाई बिबिएस सेकेन्ड इयरमा चाहिँ एक प्रोफिट भोल्युम रेसियो पिपी रेसियो भन्ने च्याप्टर होला या त्यसमै पढेको हो, तर हामी यो च्याप्टरमा कुरा गरौँ न अरू कुरा छोडेर। अपरेटिङ बिइपी हेर्नु होला, अपरेटिङ बिइपी भनेको कहिलेकाहीँ सोध्छ, अपरेटिङ पिइबी भनेको सिम्पल्ली ब्रेक इभन पोइन्ट नै हो, यो ध्यानमा त राख्ने फर्मुला सेम ए टु जेड अगाडिको। क्यास बिइपी भन्छ, क्यास ब्रेक इभन पोइन्ट भनेको ब्रेक इभन पोइन्ट, क्यास बिइपी भनेको फिक्स कस्टबाट यदि तपाईँहरूले डेप्रिसिएसन घटायो भने डिभाइडेड बाई कन्ट्रिब्युसन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको क्यास बिइपी आयो। अब तपाईँहरूलाई लाग्ला यो क्यास बिइपी भनेर उता चाहिँ हामीलाई अब यो क्यास बिको बारेमा हेर्नु होला, अब डिप्रिसिएसन किन घटाएको होला भन्दाखेरि डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो भनेर यदि तपाईँहरूले यसको बारेमा डिटेल जान्नुहुन्छ भने वर्किङ क्यापिटल च्याप्टरमा चाहिँ तपाईँहरूलाई अब यो क्यास कस्ट बेसिस हो कि कुन अनुसारले हो भन्ने कुराहरू छ, यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ, त्यो कुरा छोडौँ। डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो कि, ओके, क्यासमा जाँदैन त यतिकै खर्च हुन्छ नि त, भ्याल्यु घट्ने हो नि त सेटको। अब फाइनेन्सियल ब्रेक इभन पोइन्ट भन्छ, यानि कि इबिआइटी सर्टकटमा यसकै नाम हो फाइनेन्सियल ब्रेक इभन पोइन्ट, यो चाहिँ यति इम्पोर्टेन्ट छ कि छोडिदिनुहोस्। तपाईँहरूलाई धेरैभन्दा धेरै हार्ड क्वेसन र गाह्रो गाह्रो क्वेसन बिबिएस सेकेन्ड इयरमा हाल्न खोज्यो भने यो चाहिँ ध्यान दिनुहोला। इन्ट्रेस्ट प्लस प्रिफरेन्स डिभिडेन्ड ओपन अपन वान माइनस तपाईँहरूले ट्याक्स, ओके, कर्पोरेट ट्याक्स रेट कति छ त्यो वान माइनस ट्याक्स कति छ त्यो घटाएर तपाईँहरूले यो चाहिँ फर्मुला ध्यान दिनुपर्ने हुन्छ। अब नोट हेर्नु होला, स्पेसल कम्प्लेक्स पोइन्ट भनेको यदि डिओएल निकाल्नु छ तपाईँहरूलाई भने सेल्स युनिट क्वान्टिटीमा कति छ अपन सेल्स युनिट क्वान्टिटी माइनस ब्रेक इभन युनिट घटाइदियो भने तपाईँहरूको डिओएल आउँछ डिग्री अफ अपरेटिङ लिभरेज। अब डिएफएल निकाल्नु पऱ्यो भन्दाखेरि डिग्री अफ फाइनेन्सियल लिभरेज निकाल्नको लागि तपाईँहरूले इबिआइटी भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट
इबी या इबिटी माइनस प्रिफरेंस डिविडेंड अपन वन माइनस टैक्स यो चाहिँ इम्पोर्टेन्ट यी पाँचवटा हो कि कतिवटा स्टार छन् त सोध्यो भने यही हो इम्पोर्टेन्ट धेरै भन्दा धेरै गाह्रो एडजस्टमेन्ट इबिआइटी अपन इबिटी माइनस इन्ट्रेस्ट माइनस प्रिफरेन्स डिविडेन्ड अपन वान माइनस ट्याक्स यो चाहिँ तपाईँहरूले छ आठवटा स्टार देख्यो भनेपछि यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुलाहरू यिनीहरूलाई तपाईँहरूले याद गर्नु होला। अब हामी त्रिभुवन युनिभर्सिटीले 2077 सालमा क्वेसन सोधेको लेटेस्ट भनौँ अब 2077 त इक्जाम अब सेकेन्ड इयरको इक्जाम चाहिँ तपाईँहरूको अब 77-78 सालमा पनि हामीलाई यसबाट क्वेसन 78 सालमा सोधे थिएन अब यो सोधे थियो तर अब त्यो पनि हामी छलफल गरौँला। अब तपाईँहरूलाई यदि सेकेन्ड इयरको पेपर थाहा छैन भने अस्ति नै भएको तपाईँहरूलाई अब यो 2077-78 सालमा इक्जाम भएको छ नि त योभन्दा अगाडिको सेकेन्ड इयरको हो नयाँ कोर्सको त्यसको तपाईँहरू यही युट्युब च्यानलमा गएर फाइनेन्स बिबिएस सेकेन्ड इयर पेपर इक्जाम पेपर भनेर सर्च गऱ्यो भने पाउन सक्नुहुन्छ। अब हामी काठमाडौँ गिफ्ट सेन्टर भन्छ प्रोड्युसेस एन्ड सेल डल भन्छ काठमाडौँ गिफ्ट सेन्टर गिफ्टहरू प्रोड्युस गर्ने एउटा सेन्टर छ भनौँ उसले चाहिँ के गर्छ भने प्रोड्युस भनेको उत्पादन गर्छ सेल भनेको बेच्दै उत्पादन गरेर बेच्ने काम गर्दैन रहेछ डलहरूको गुडियाहरूको इच युनिट इज सोल्ड फोर 80 उसले एक युनिट चाहिँ 80 दरले बेच्दो रहेछ द फिक्स्ड कस्ट आर 3 लाख र उसको फिक्स कस्ट भनेको फिक्स रूपमा अब बेचे पनि नबेचे पनि रेन्ट के होला नि त अब यो गिफ्ट सेन्टरको जम्मा अब त्यो प्रोड्युस गरुन्जेलसम्म लाग्ने फिक्स कस्ट भनेको 3 लाख लाग्दो रहेछ अनि भेरिएबल कस्ट भनेको 50 परिने एउटा युनिट प्रोड्युस गर्यो भने भेरिएबल कस्ट भनेको जस्तै सेल युनिट प्रोड्युस गर्दाखेरि जति लाग्छ त्यसलाई भेरिएबल कस्ट भन्छ इन्डाइरेक्ट कस्ट भनेको भेरिएबल कस्ट हो यो चाहिँ 50 पर युनिटका दरले लाग्दो रहेछ। अब वानमा के सोध्यो तपाईँहरूलाई हाउ मेनी युनिट मस्ट बी सोल्ड टु एचिभ द ब्रेक इभन पोइन्ट तपाईँहरूलाई भने ब्रेक इभन पोइन्ट भनेको न त प्रफिट न त गेन निकाल्नको लागि तपाईँहरूले कति युनिट चाहिँ बेच्नुपर्ने हुन्छ यानि कि सर्टकटमा भनेको बिइपी इन युनिट निकाल भनेर भनेको अर्को तपाईँहरूलाई के छ वाट इज द डिग्री अफ अपरेटिङ लिभरेज यानि कि सर्टकटमा डल डल भनेको कति हो यदि सेल भनेको डिजायर युनिट दियो डिजायर युनिट भनेको सेल चाहिँ 15,000 युनिट भयो भने मात्र तपाईँहरूको डिओएल कति हुन्छ भनेर 3 2 5 तिन नम्बरको यो रहेछ अनि दुई नम्बरको यो भनेको 3 2 5 नम्बर तपाईँहरूले निकाल्नु पर्ने हुन्छ। अब तिन नम्बरको लागि हेर्नु होला गिभन लेख्नु होला तपाईँहरूले फिक्स कस्ट चाहिँ 3 लाख दिएको क्वेसनमा छ सेलिङ प्राइस पर युनिट भनेको 80,000 दिएको छ भेरिएबल कस्ट पर युनिट भनेको 80 रुपियाँ दिएछ भेरिएबल कस्ट पर युनिट भनेको 50 रुपियाँ 80,000 भनेपछि त कति एउटा युनिटको 80,000 हुँदैन त्यही भएर 80,000 भने जस्तै अब एउटा चप्पल या के अब जस्तै एउटा प्यान्ट प्रोड्युस गर्यो भने अब प्यान्टको 80,000 होला र 80 हो ओके मिस्टेकली बोलिएको हो यो दिएको कुरा हो। अब न हामीलाई ब्रेक इभन पोइन्ट इन युनिट भनेर मैले अघि भनेको थिएँ नि त अब त्यसको लागि तपाईँहरूले फिक्स कस्ट अपन कन्ट्रिब्युसन पर युनिट भनेर फर्मुला याद गर्नुपर्ने हुन्छ फिक्स कस्ट भनेको 3 लाख हो अनि कन्ट्रिब्युसन पर युनिट निकाल्नको लागि तपाईँहरूलाई फर्मुला के छ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट भनेको सेलिङ प्राइस पर युनिट 80 दिएको छ क्वेसनमा अनि यो माइनस हो यो अनि यो भेरिएबल कस्ट पर युनिट 50 दिएको छ टोटलमा फिक्स कस्ट 3 लाख दिएछ भने अब तपाईँहरूले क्यालकुलेसन गरेर 1 लाख युनिट चाहिँ ब्रेक इभन युनिट निकाल्नु हुन्छ 3 मार्क्स पायो। अब डिओएल निकाल भनेर 2 नम्बरमा छ तर डिओएल डिजायर युनिट भन्छ होइन डिजायर युनिट भनेको तपाईँहरूलाई 15,000 युनिट प्रोड्युस गर भनेर भन्छ ओके 15,000 युनिट कति आयो धेरै है 15,000 युनिट प्रोड्युस गर भन्यो भने अब डिओएल डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला के छ भने कन्ट्रिब्युसन अपन इबिआइटी यानि कि कन्ट्रिब्युसन अपन इबिआइटी कन्ट्रिब्युसन भनेको के हो सेलबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन आउँछ इबिआइटी भनेको इबिआइटी नै भइहाल्यो। अब यो सेल भनेको क्वान्टिटी एउटा क्वान्टिटी कति कति जस्ट 20 क्वान्टिटी किन्यो एउटाको कति पर्छ भनेको सेलिङ प्राइस पर युनिट 10 छ जस्तै भनौँ माइनस भेरिएबल कस्ट पर युनिट इन्टु क्वान्टिटी गऱ्यो भने यही फर्मुला
क्वान्टिटीले मल्टिप्लाई गरेको छ त 1 युनिट गर्दाखेरि। अब इभीआरटी निकाल्नको लागि तपाईँहरूलाई के फार्मुला थाहा हुनु पऱ्यो भने सेल माइनस भेरिएबल कस्ट भनेको माइनस फिक्स कस्ट भनेको कन्ट्रिब्युसन हो के अरे इभीआरटी हो भनेर इन्कम स्टेटमेन्ट थाहा छ भने तपाईँहरूले अब यो भ्याल्यु पुट गर्ने आन्सर लुट गर्ने 3 टाइम्स आयो ओके 3 टाइम्स। अब लास्टमा तपाईँहरूले के लेखिदिनु पर्ने हुन्छ भने 2 मा 2 मा पाउनको लागि प्र्याक्टिकल्ली बुझेको हुन्छ तपाईँहरूलाई। इट मिन्स द इभीआइटी चेन्जेस 3 टाइम्स इफ द सेल अर कन्ट्रिब्युसन चेन्जेस 1 टाइम। यदि तपाईँहरूले कम्पनी छ अब यो प्र्याक्टिकल्ली हेर्नु, यो कम्पनी छ, कम्पनीको तपाईँको सेल र अब सेल ल सेलै भनौँ इभीआइटी छोडौँ, सेल चाहिँ तपाईँहरूको 3 गुणाले बेच्यो। जस्तै 1 लाख यो महिनामा हामीले 1 लाख मात्र बेच्नु पर्ने थियो होइन, तपाईँ अब खतरा फाइनेन्स पढेर गएको म्यानेजर हो, तपाईँहरूले चाहिँ योलाई 3 गुणा बनाइदियो भने चाहिँ तपाईँहरूको इभीआइटी चाहिँ तपाईँहरूको अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स चाहिँ 1 गुणाले बढ्छ भने के अरे तपाईँहरूको के 3 गुणाले बढ्छ भनेको, यदि तपाईँहरूले सेल कन्ट्रिब्युसन चाहिँ 1 टाइम 1 गुणाले सेललाई चेन्ज गरायो भने अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स भनेको तपाईँको प्रोफिट 3 गुणाले बढ्छ भन्ने कन्सेप्ट हो। त्यो भएर फाइनेन्स म्यानेजर बन्यो भने यो कुरा ध्यान दिनुहोला। काठमाडौँ गिफ्ट सेन्टरको क्वेसन 2077 सोधेको क्वेसन। अब तपाईँहरूलाई म डिओएल डिएफएल कसरी याद गर्ने होला जस्ट लागिरह भने जस्ट कन्सन्ट्रेट हियर गाइज, तपाईँहरूलाई म त्यो पनि अहिले नै बुझाइदिन्छु। त्यो बुझाउनुको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र म अब डिओएल त्यो सरस्वती भनिदिन्छु तपाईँहरूलाई ओके। अब तपाईँहरूलाई डिओएल निकाल भनेर भने क्वेसनमा के निकाल, डिओएल निकाल भन्यो भने अपरेटिङ लिभरेज निकाल भन्यो भने अब अपरेटिङ लिभरेज भनेको के हो त तपाईँहरूलाई थाहा भएको कुरा हो, फिक्स कस्ट जति तपाईँहरूलाई अब अपरेटिङ लिभरेज भनेको भेरिएबल कस्ट कस्ट यसलाई एफेक्ट पर्छ। यसले कसरी एफेक्ट पार्छ भने तपाईँहरूलाई कन्ट्रिब्युसन भनेको अब ओपन इभीआइटी भनेर त थाहा छ कि छैन तपाईँहरूलाई, अब कन्ट्रिब्युसन फिक्स कस्ट हेर्नु होला डिओएल भनेको फिक्स कस्टको कारणले भयो भने तपाईँहरूलाई के छ कन्ट्रिब्युसन ओपन इभीआइटी भनेर भन्छु म रटाउँदैन। जनरली यो किन भयो कम्पनीको हिसाबले नै प्र्याक्टिकल्ली भनेर आएको, किनकि मैले अब यो हेर्नु होला तपाईँहरूले यदि जो व्यक्ति स्पेसलिस्ट छ त्योबाट ज्ञान पाउनु र जस्ट भिडियो हेरेर त्यो अब कपी पेस्ट गरेकोमा धेरै फरक होला। त्यही अनुसारले तपाईँहरूले अब इभीआइटी ओपन इभीटी फाइनेन्सियल लिभरेजको इन्ट्रेस्टको कारणले हो यो चाहिँ दुइटा आयो भने डिसिएल आइहाल्छ। र यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर यो च्यानलसँग नजिक हुनुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो र यो च्याप्टर यति नै हो, अब क्वेसनहरू म गराउँला ओके गाइज द्याट्स इनफ फर टुडे।